मेरो आँखाले देखिरहेको छुइनँ कि अर्थमन्त्रीजी कता हुनुहुन्छ, मैले मेरो पावरले अलिकति फरक परेको हो कि भनेर यसो हेर्न खोजेँ तर देखिनँ मैले। आउँदै हुनुहुन्छ, त्यो आउनु भएपछि सुरु गरौँला हामी, त्यसो गरौँ। हुन्छ, एकछिन ब्रेक ब्रेक गरे पनि हुन्छ, ब्रेक चाहिँ नगरौँ होला, एकछिन अगाडि बढ्दै गर्नु न। हजुर म्यानेजर, समय अर्थमन्त्रीज्यू प्रवेश गरेपछि काउन्ट हुने हो भने म अर्थमन्त्रीजीलाई नै एड्रेस गरेर केही कुरा भन्ने हो, अर्थ सम्बन्धी नै केही टुक्का भन्दै जानु होला। आउँदै हुनुहुन्छ, अर्थ सम्बन्धी नै केही एउटा कोटेसनहरू भन्नु न हजुरले। अनेकौं असफल प्रयासलाई सफलतामा बदल्न र आइभीएफ द्वारा आफ्नै सन्तान पाउन सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ। सभामुख महोदय, मेरो आँखाले देखिरहेको छुइनँ कि अर्थमन्त्रीजी कता हुनुहुन्छ, कसले सुनिदिनुहुन्छ त मेरो कुरा? उहाँलाई धन्यवाद दिए भने पनि राष्ट्रिय सभामा जानुभएको छ हामीले भन्नै सक्ने के हुन्छ यस्तो? मन्त्रीजी त हुनु पर्यो होला कि उहाँको बदला कुनै मन्त्रीले सुन्दै हुनुहुन्छ भन्ने हुनु पर्यो होला। मन्त्री यही हुनुहुन्छ, कता हुनुहुन्छ? त्यो अगाडि होइन, को मन्त्री हुनुहुन्छ? त्यसरी भएन, मलाई अर्थमन्त्रीज्यू हुनु पर्यो, अर्थमन्त्रीजीलाई चाहिँ नि सुनाउन न, हामी यहाँ यो छलफलमा छौँ, तपाईँले ल्याउनु भएको यो भयो यो भएन भन्ने, सत्तापक्षको साथीहरूले त भेटेर सुनाउँदा पनि भयो, अस्ति मिलाएरै गरेको होला, गुनासो गरे पनि समर्थन गरे पनि, हामी बाहिरकाहरूले त यहीँ त हो सुनाउने, उहाँसँग यही छलफल गर्छु। म्यानेजर मैले बोलाउन लगाएको छु, बोलाउँ त्यसपछि कुरा गर्छु नि त, म आफ्नो कुरा राख्छु। मैले मेरो पावरले अलिकति फरक परेको हो कि भनेर यसो हेर्न खोजेँ तर देखिनँ मैले। त्यसो बिसौँ, उहाँ खाली भएपछि फेरि कुरा गरौँ। मान्य अर्थमन्त्री राष्ट्रिय सभामा जवाब दिन जानुभएको छ, सरकारका मन्त्रीहरू प्रतिनिधि खानेपानी मन्त्री सदनमा हुनुहुन्छ र अगाडि बढौँ म्यानेजर। होइन, अर्थमन्त्रीजी नै चाहिन्छ नि, खानेपानी मन्त्रीले म सक्छु भनेर भन्नुभयो भने ठिक छ। सभामुख महोदय, एकछिन बिसाउँ, ब्रेक गरौँ, अर्थमन्त्रीज्यू खाली हुनुभएपछि सुरु गरौँ, त्यसो गरौँ न। म्यानेजर यसो अगाडि बढौँ, आउँदै हुनुहुन्छ, थोरै समय छ अर्थमन्त्रीलाई सुनाउने हो, समय बढाउला। त्यस अर्थमन्त्रीजी आउनु भएपछि आउँदा त्यही हजुर बढ्दै जानुहोस्। अर्थमन्त्रीजी आउनु भएपछि गन्ती बढ्ने कि सुरु हुने समय? होइन, आउँदै हुनुहुन्छ, आइसक्नु आउनु भएपछि सुरु गर्छु, म उभिन सक्छु। आउँदै हुनुहुन्छ, त्यो आउनु भएपछि सुरु गरौँला, त्यसो गरौँ। हुन्छ, एकछिन ब्रेक ब्रेक गरे पनि हुन्छ, ब्रेक चाहिँ नगरौँ होला, एकछिन अगाडि बढ्दै गर्नु न। हजुर म्यानेजर, समय अर्थमन्त्रीज्यू प्रवेश गरेपछि काउन्ट हुने हो भने म अर्थमन्त्रीजीलाई नै एड्रेस गरेर केही कुरा भन्ने हो, अर्थ सम्बन्धी नै केही टुक्का भन्दै जानु होला। आउँदै हुनुहुन्छ, होइन अर्थ सम्बन्धी नै केही एउटा कोटेसनहरू भन्नु न हजुरले, होइन त्यही त, होइन म्यानेजर भन्नुहोस्। त टुक्का आयो नि अब, सभामुखज्यू, यो दोहोरी हो कि सदन हो? हामीले संसदीय व्यवस्थाको र विशेष गरी सदनको र सभामुखको यस्ता अस्ति एक दुई दिन अघि मान्ने राम्ररी खतिवडाबाट पनि त्यस्तै जति भयो, कम्ती कम सदनको मर्यादा, बोल्न गएपछि सरासर बोल्नुपर्छ, सभामुखसँग दोहोरी खेल्नु हुँदैन।
मान्य सदस्यहरु बसौं ज्ञानवार माननीय ज्यू के कुराहरु हो माननीय सम्माननीय सभामुख महोदय ज्यू अरु माननीय राष्ट्रीय पार्टीको संसदीय दलको नेता बोलिराख्नु भएको छ अर्थमन्त्री खोजिराख्नु भएको छ अर्थमन्त्री खोजेको कुरालाई दोहोरी हुन्छ हाम्रो बजेटमा हाम्रो नियमावली पढेर आउनु पर्यो साथीहरुले अर्थमन्त्री हुनुपर्छ अगाडि बजेटमा छलफल गर्दा यो कुराको मर्यादा राखियोस् संसद कसैको यो टेवा होइन जनताबाट निर्वाचित भएको एकजना सांसदको पनि त्यति नै महत्त्व छ यहाँ त्यो भगवान्ले अर्थमन्त्री चाहिन्छ भनेर संसद दलको नेताले बोलिराख्दाखेरि मागिराख्दाखेरि यो दोहोरी हुन्छ यो दोहोरी होइन संसद आणे बलका आधारमा चल्दैन नियमावलीले चल्छ त्यो भावनाले संसदमा अर्थमन्त्री चाहिन्छ हस् धन्यवाद समाज मान्य सदस्य आसन ग्रहण गरौँ मान्य राजेन्द्र लिङ्गदेनज्यूलाई आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु मान्य सदस्यहरू हाम्रो राष्ट्रिय सभा र प्रतिनिधि सभा दुईवटा एउटै समयमा चलिरहँदा यस्तो समस्या पहिला पहिला पनि आउनै गरेको थियो अब सकभर उतार यता अर्थमन्त्रीज्यूले मिलाएरै समयलाई ध्यान दिँदै पनि अहिले त्यस्तो हुन पुग्यो त्यसैले अब उहाँ राष्ट्रिय सभामा हुनुहुन्छ त्यस पछाडि उहाँ लगत्तै यहाँ आएपछि हामी 15 मिनट पछाडि यो बैठकलाई सुचारू गर्नेछौँ 15 मिनटको लागि बैठक स्थगित गरिन्छ